सन्धि हाइट कार्यक्रममा आएर यसरी आफ्नो रचना वाचन गर्न पाउँदा अत्यन्तै खुसी छु र कार्यक्रममा भने जस्तै महिला हिंसा विरुद्धको रचना गर्ने प्रयास गरेको छु। मलाई कक्षा 12 पढाउँदा नेपाली शिक्षकले एउटा लघुकथा सुनाउनु भएको थियो, सम्भवतः मैले त्योभन्दा छोटो लघुकथा अझै सुनेको छैन होला। एक लाइनको लघुकथा थियो, एउटी बुढी आमा थिइन्, बिचरा उनी सानैमा मरिन् भन्ने लघुकथा थियो। त्यसलाई मैले बुझ्दै गर्दा त्यसको अर्थ चाहिँ गम्भीर अर्थ रहेछ। त्यसै लघुकथामा आधारित रहेर मैले पनि एउटा गद्य कविता लेखेको छु, नजन्मिएकी छोरी। मेरो कविताको शीर्षक नजन्मिएकी छोरी। किन ऐठन लाग्छन्, ऐठन लगाउँछन् कुनै कुनै सपनाहरूले, किन ऐठन लगाउँछन् कुनै कुनै सपनाहरूले, किन कुनै सपनाहरू सपनाहरू मात्र हुँदैनन्, किन ऐठन लगाउँछन् कुनै कुनै सपनाहरूले, किन कुनै सपनाहरू सपनाहरू मात्र हुँदैनन्। हिजो राति यस्तो सपना देखेँ मैले, हिजो राति यस्तो सपना देखेँ मैले, हृदयको थुन्सोमा एक पाथी दुःख बोकेकी, हृदयको थुन्सोमा एक पाथी दुःख बोकेकी, आँखाको गाग्रोमा एक ट्याङ्कर आँसु बोकेकी, एक अबोध नारी देखेँ जो जन्मिन नपाई मरेकी थिइन्। सपनामा आइन् र गुनासो सुनाइरहेकी थिइन्, म अवाक सुनि मात्र रहेको थिएँ, गुनासो आफ्नी आमाको धर्मसँग गर्दै थिइन्, गुनासो आफ्नी आमाको धर्मसँग गर्दै थिइन्, जसले छोरा नपाई स्वर्ग गइँदैन भन्यो, गुनासो विज्ञानसँग पनि गर्दै थिइन्, जसले मैदान दिन नपुग्दै मेरो लिङ्ग पहिचान गरिदियो भनेर, गुनासो यो समाजसँग पनि गर्दै थिइन्, किन यो समाजले कलङ्कको टिका लगायो भनेर, आफ्नी श्रीमतीलाई प्रयोगशाला बनाएका खेत जोड्दा जोड्दै बिचमा गोरु फुगाइदिएर भट्टीतर्फ जाने बाप्रति चाहिँ गुनासो होइन घृणा गर्दै थिइन्। अलिकति शोकले, अलिकति बुढ्यौलीले कपाल झर्दै गरेकी आमाप्रति, अलिकति शोकले, अलिकति बुढ्यौलीले कपाल झर्दै गरेकी आमाप्रति सहानुभूति दिँदै भनेकी थिइन्, मेरी आमाको टाउकोमा दुःखको दमा एकनास बजिरहेको छ, मेरी आमाको टाउकोमा दुःखको दमाहा एकनास बजिरहेको छ, मेरी आमाको छातीमा अभावको सारङ्गी एकहोरो रेटिरहेको छ, तर आमा कहिल्यै भोक र पीडाका गीतहरू गाएकी छैनन्, किनकि आमालाई आजकल आमा आजकल आफ्नो लागि बाँच्न छाडिसकेकी छिन्, किनकि आमा आजकल आफ्नो लागि बाँच्न छाडिसकेकी छिन्, सिर्फ यो समाजलाई खुसी पार्न, आफ्ना पतिलाई खुसी पार्न र सासूलाई नाति दिलाउन, सिर्फ यो समाजलाई खुसी पार्न, आफ्ना पतिलाई खुसी पार्न र सासूलाई नाति दिलाउन कैयौँ पटक आफ्नो शरीरलाई प्रयोगशाला बनाइरहन्, प्रेग्नेन्ट किड्सहरू मकै खाए जसरी खाइरहन्, करिब 15 प्रयोगशाला बनेको आमाको पाठेघरमा अहिले क्यान्सर लागेको छ, करिब 15 प्रयोगशाला भइरहेको आमाको पाठेघरमा अहिले क्यान्सर लागेको छ, यसै यस्तै भन्दै भक्कानिरहेकी थिइन्। म झ्याप्पै त्यही बेला झसङ्ग बिउजिएँ, म झ्याप्पै त्यही बेला झसङ्ग बिउजिएँ, एक आमखोरा पानी पिएर भित्तामा टाँगिएको भगवान्को मूर्तिसँग एउटा प्रण गरेँ, भित्तामा टाँगिएको भगवान्को मूर्तिसँग एउटा मात्रै प्रण गरेँ, भगवान् हे भगवान् मिल्छ भने मलाई लगातार 2 छोरीहरूको जन्म दिनुहोस्, हे भगवान् मलाई मिल्छ भने लगातार 2 छोरीहरूको जन्म दिनुहोस्, म दोस्रो छोरीलाई पनि यो संसार देखाउन चाहन्छु र मेरी पतिलाई दीर्घजीवी बनाउन चाहन्छु। धन्यवाद।